भारतमा राष्ट्रपति पौडेलको उपचार गर्दा लागेको खर्चको विवरण संसदमा पेश गर्ने सरकारको तयारी। व्यक्तिगत र परिवारको इच्छामा नभई सरकारको निर्णयपछि विदेशमा उपचार गरिएको उप प्रधानमन्त्री खड्काको भनाई। विद्युतीय व्यापारलाई नियमन गर्न ल्याउन लागि कानूनलाई लिएर सरकारवालाहरूको असन्तुष्टि। कतारमा ल्याउने कानूनले समस्या बल्झाउने गुनासो। इटाली भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र बंगलादेशी समकक्षी हसिना बीच साइडलाइन भेटवार्ता। द्विपक्षीय आर्थिक र ऊर्जा व्यापारबारे छलफल। 1 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री गाङ पदमुक्त। कम्युनिष्ट पार्टीका विदेश विभाग प्रमुखलाई विदेश मन्त्रीको जिम्मेवारी। र फिफा महिला विश्वकप फुटबलमा डेब्यू टोली फिलिपिन्सद्वारा आयोजक राष्ट्र न्यूजील्याण्ड पराजित। दक्षिण कोरिया कोलम्बियासँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सूरज। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको 3 महिना अघि भारतमा गरिएको उपचारमा लागेको खर्च सम्बन्धी विवरण सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ। राष्ट्रपति पौडेलको स्वास्थ्य उपचारमा लागेको खर्चलाई लिएर सार्वजनिक रूपमा टिप्पणी भइरहेका बेला सरकारले ती सम्बन्धी विवरण संसदमा पेश गर्न लागेको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काका अनुसार राष्ट्रपतिको उपचार सम्बन्धी ऐनको व्यवस्था बमोजिम विदेशमा उपचार गरिएकाले खर्च विवरण संसदमा पेश गर्ने तयारी भएको हो। नेपाली कांग्रेसका उपसभापति समेत रहेका खड्काले कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा बोल्दै राष्ट्रपति पौडेलको उपचार खर्चबारे सदनलाई जानकारी गराउन लागि बताउनु भएको हो। राष्ट्रपति उपचारको लागि विदेश जाँदा 3 जना घर परिवारको मान्छे जान पाउने र लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी संसदले ऐन पास गरेको छ। त्यही ऐनको व्यवस्था अनुसार उहाँको देखेको खर्च एयर एम्बुलेन्सको कारणले अलि बढ्ता खर्च भएको छ। उपचारमा असाध्य थोरै खर्च त चाँडै नै त्यसको विवरण नेपाल सरकारको तर्फबाट संसदमा जस्ताको तस्तै विवरण पेश गर्ने तयारी पनि भइराखेको छ। राष्ट्रपति पौडेल र परिवारको इच्छामा नभई सरकारको निर्णयका आधारमा उहाँलाई उपचारको लागि भारत पठाइएको उपप्रधानमन्त्री खड्काको भनाइ छ। फोक्सोमा पानी जमेका कारण देखिएको समस्याको उपचार नेपालमा सम्भव नहुने जानकारी चिकित्सकले गराएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री आएपछि डाक्टर म प्रधानमन्त्रीज्यू पहिला भेट्यौं, राष्ट्रपतिजीलाई भेट्यौं। उहाँले अरू जे गरे पनि मलाई विदेश पठाउने काम चाहिँ नगर्नु है, कता कता मैले यताउता सुनेको छु, म चाहिँ यही उपचार गर्छु भनेर उहाँले भन्नु पनि भयो। त्यसपछि हामी डाक्टरसँग बस्यौं, प्रधानमन्त्रीज्यू र म बस्दाखेरि डाक्टरहरूले के भन्नुभयो भने फोक्सोमा जम्मा भएको पानी लगायतको कुरासँग जोडिएर त्यसको प्राविधिक परीक्षणको हाम्रो जस्तो खालको अवस्था छ त्यसले चाहिँ भ्याउँदैन। त्यसैले हाम्रो चाहिँ एक्सपर्ट सुझाव छ राष्ट्रपतिजीलाई बाहिर लिएर जाँदा नै उपयुक्त हुन्छ भन्ने उहाँहरूको सल्लाह प्राप्त भएपछि तीबाट सम्माननीय प्रधानमन्त्रीले राष्ट्रपतिलाई बाहिर लिने बन्दोबस्तको लागि मुख्य सचिवलाई फोन गरेर सबैतिर सरसल्लाह गर्न लाएर व्यवस्था गरेर भोलिपल्ट मलाई विदेश लगेको अवस्था हो। गत वैशाख पहिलो साता राष्ट्रपति पौडेलको उपचार भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विद्युतीय कारोबार नेपाली उपभोक्ताका लागि नयाँ अनुभव हो भने व्यवसायका निम्ति उद्यमको नयाँ आयाम। नेपाली उपभोक्ता माझ इन्टरनेटको पहुँच र इन्टरनेट प्रयोगकर्ताको उल्लेख्य संख्याका कारण पनि विद्युतीय कारोबारलाई नियमन गर्नु सरकारको दायित्व समेत बनेको छ। विद्युतीय कारोबार फराकिलो भइरहेका बेला सरकारले यसको नियमनका लागि ल्याएको विधेयकलाई लिएर भने असन्तुष्टि व्यक्त भएका छन्। पर्याप्त तयारी नगरी सरकारले कानून ल्याउन लागेको भन्दै यसबाट समस्या बढ़ाउने सरकारवालाहरूको गुनासो छ। घर बसी सामान र सेवा दुवै पाउन इन्टरनेटको प्रयोग गर्नु विद्युतीय कारोबारको दायरामा आउँछ। अहिले नेपाली उपभोक्ताले चम्चादेखि लुगा फाटो, फ्रिजदेखि गाड़ीसम्म इन्टरनेटबाटै किन्ने प्रचलन बढ़ेको छ। सवारीको कर तिर्नदेखि सवारीको व्यवस्था इन्टरनेटबाटै गर्ने कम्पनीहरू छन्। अझ सामाजिक सञ्जालबाट घर बसी सामानका भिडियो र फोटो खिचेर हाल्ने व्यवसायको गणना निकै मुस्किल छ। स्थिर पसलको दायरालाई इन्टरनेटसम्म पुर्याएको नेपाली बजारलाई नियमन गर्न सरकारले राष्ट्रिय सभामा पेश गरेको विद्युतीय कारोबार विधेयक पर्याप्त अध्ययन नगरी ल्याइएको विद्युतीय माध्यमबाट कानूनी सेवा दिइरहेको प्रविधि कम्पनी मेरो अड्डाका सह संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत आलोक सुवेदी भन्छन्।
प्रमुख कुरा त यो ई कमर्सको जुन डेफिनेसन छ उहाँहरूले अझै राम्रोसँग बुझ्नु भएको छैन, किनकि ई कमर्स भित्र पनि तपाईँको विभिन्न छ क्या। अब यो रिटेल ई कमर्स हुन्छ होइन, सँगसँगै गएर तपाईँको यो प्लेटफर्म जस्तो दरार सस्तो डिलहरू भयो, त्यसपछि सँगसँगै गएर फेरि एभ्री सिंगल बिजनेसको पनि आफ्नो एक्सटेन्सन हुन सक्छ आजकल चाहिँ ई कमर्स भनेको। र थप तपाईँको अब हाम्रो बजार जस्तो क्लासिफाइड जसलाई वर्गीकृत भन्छौँ, तर अहिले ल्याउँदाखेरि चाहिँ यो पुरै कुरालाई इकोसिस्टमलाई नबुझिकन ल्याएको कारणले गर्दाखेरि सबैभन्दा ठूलो मार चाहिँ तपाईँको इन्फर्मल इकोनोमीमा काम गरिरहेको साना तथा मध्यम व्यवसायीहरूलाई पर्नेवाला। करोडौंको लगानीमा स्थापना भएका व्यवसायदेखि केही हजारमा आफ्ना सामानलाई इन्टरनेटको माध्यमबाट उपभोक्ता खोजिरहेका लघु उद्यमीलाई सरकारले एकै डोकोमा हालेकाले आफूहरूले पुनः मूल्याङ्कनका लागि आग्रह गरेको उद्योग वाणिज्य महासंघको महिला उद्यमी विकास समितिकी उपसभापति तथा दिलकुमारी गुड्सकी संस्थापक स्वर्णा ताम्राकारले बताइन्। व्यवसायलाई करको दायरामा ल्याउनु सकारात्मक भए पनि झन्झटिलो कागजी प्रक्रियाले लघु उद्यमीलाई निरुत्साहित गर्ने ताम्राकारको भनाइ छ। इन्फर्मली रन भइरहेको कम्पनीजहरूलाई चाहिँ ठिक छ, फर्मली रेजिस्टर गरेर बिजनेस गर्नुपर्छ भन्ने हामी त्यो विधेयकलाई मान्छौं, तर त्यसमा त्यो सहजतापूर्ण रूपले हुनुपर्छ। यो जति जटिल बनायो त्यति मान्छे भाग्छ, बन्द गर्छ होइन। व्यापार चलाउनको सट्टा त्यसलाई फिक्स डिपोजिट राख्दाखेरि हामीलाई फाइदा छ भने हामी किन यति मेहनत गरेर चाहिँ व्यापार गर्ने या उद्योग चलाउने? यति हामी पेपर वर्क र यति धेरै लिगालिटिजहरूलाई चाहिँ फलो गरेर हामीले मान्छे तर्सिन्छ कि हच्किन्छ होइन। सहज गरिदिनु पर्यो, प्रोत्साहन दिनु पर्यो। यो प्रोत्साहन दिने खालकै विधेयक बनेन के। अमेरिकाले विद्युतीय कारोबारको कानून सन् 2000 मै ल्याएको उदाहरण दिँदै मेरो अड्डाका सहसंस्थापक आलोक सुवेदीले अन्तर्राष्ट्रिय कानूनको उदाहरणबाट पनि सरकारले विधेयक ल्याउनु पर्नेमा हतार गरेको टिप्पणी गरे। उपभोक्ता अधिकार सम्बन्धी कानून मार्फत विद्युतीय कारोबारलाई समावेश गर्नुपर्नेमा छुट्टै व्यवहार गर्दा यसले अन्यल सृजना गर्ने सुवेदीको तर्क छ। यो बिलमा धेरै जसो तपाईँको कन्ज्युमर प्रोटेक्सन एक्टको कुरालाई नै धेरै लिएर आइएको छ। अरू ई कमर्स सम्बन्धी कुरा, ई कमर्सलाई प्रोत्साहन गर्ने कुराहरू छैन। त्यसकारणले कन्ज्युमर प्रोटेक्सन एक्ट भित्र नै एउटा रेगुलेसन बनाऊ, जसरी इन्डियामा भएको छ, जसरी तपाईँको युएसमा पनि यही तरिकाले प्र्याक्टिस भएको छ, त्यसरी लिएर आउँ। त्यो गरेर गर्दाखेरि चाहिँ कन्ज्युमर प्रोटेक्सनमा भएको एक्टलाई नै फेरि यता लिएर आएर स्क्रुटनाइज गर्ने, कमर्स गर्ने र ई कमर्सलाई छुट्याएर विभिन्न किसिमको व्यवहार गर्ने काम चाहिँ नगरौं भनेर हामीले उहाँहरूलाई यो अनुसारको सुझावहरू चाहिँ दिएका छौं। अनलाइन माध्यमबाट हुने वस्तु तथा सेवाको खरिद बिक्री बारे अस्पष्ट र अप्ठ्यारा प्रावधान राखिएको विधेयक जस्ताको त्यस्तै पारित भए व्यवसाय नै प्रभावित हुने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाइ छ। विधेयकको उद्देश्य उपभोक्ता अधिकारका निम्ति हो वा अन्य विषय भन्ने बारे समेत स्पष्ट हुन नसकेकाले यसको आवश्यकतामा नै प्रश्न गर्न सकिने सांसद परियारले तर्क गरे। यस्तो बृहत छ होइन, इन्टरनेटको माध्यमबाट सामान बिक्री मात्रै होइन, सेवा दिनेदेखि लिएर अब सोचौं न, एउटा नुन किन्नेदेखि एउटा के अरे बिल बुकको रिन्यू गर्नेदेखि घरमा श्रृंगार गर्न आउने मान्छेसम्म हामी इन्टरनेटबाट मान्छे बोलाउन सक्छौं भने यति धेरै बृहत भएको विषयलाई एउटा विधेयकमा चाहिँ प्लेटफर्मका रूपमा मात्रै डिफाइन गर्दाखेरि कतिको न्याय हुन्छ त कारोबारीमाथि? विद्युतीय कारोबार कानूनी दायरामा आउनु उपभोक्ता अधिकारका निम्ति निकै आवश्यक भए पनि व्यवसायी मैत्री हुन सकेको खण्डमा फस्टाउन सक्नेछ। सरकारले सहज कानूनी व्यवस्था गरेर लघु तथा साना व्यवसायलाई विद्युतीय कारोबारका अवसर दिँदा ठूला लगानीकर्ताको वर्गीकरण आवश्यक छ। हरेक व्यवसायीको विद्युतीय प्लेटफर्म हुनै पर्ने, वारेन्टी जस्ता शर्त, तेस्रो पक्ष ढुवानी जस्ता विवादमा आएका विषयलाई सम्बोधन गर्दै दूरगामी सोचको विकास आवश्यक छ। तर सामान फिर्ता, सट्टापट्टा नहुने, सामानको मूल्य नखुलाउने जस्ता प्लेटफर्मलाई उपभोक्ता अधिकारका निम्ति जिम्मेवार ठहर्याउनु पर्ने बेला भएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गत मंगिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई निर्वाचन आयोगले कार्यवाही गर्ने भएको छ। निर्वाचन आयोगले आज एक विज्ञप्ति जारी गर्दै चुनावको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई कार्यवाही स्वरूप जनही 15,000 रुपियाँ तिराउने निर्णय गरिएको जानकारी दिएको हो। खर्च विवरण नबुझाउने प्रतिनिधि सभातर्फ 1037 जना र प्रदेशसभातर्फ 1398 जना गरी कुल 2435 जना उम्मेद्वारलाई कार्यवाही गरिने आयोगले जनाएको छ। साथै 7 दिनभित्र खर्च विवरण बुझाउन पनि आयोगले निर्देशन दिएको छ। हालसम्म प्रतिनिधि सभाका 2373 जना र प्रदेशसभाको 5561 जना उम्मेद्वारले मात्रै खर्च विवरण बुझाएको पनि आयोगले जनाएको छ। सत्तारूढ नेपाली कांग्रेसका गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति
राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम माओवादी केन्द्रकी ओन्सारी घरती सहितका सांसदको नाम पनि खर्च विवरण नबुझाउनेको सूचीमा छ। यस्तै आयोगले 74 जना उम्मेद्वारसँग निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले प्रतिनिधि सभा निर्वाचनका 37 र प्रदेशसभा अन्तर्गत 37 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। साथै आयोगले जरिवाना बापतको रकम तोकिएको समयभित्र नबुझाउने उम्मेद्वारलाई तत्काल हुने निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने र जरिवाना बापतको रकम सरकारी बाँकी सरह असुल गर्ने केन्द्रीय तहसिल कार्यालयलाई पत्राचार गर्ने निर्णय भएको जनाएको छ। राष्ट्रसंघीय खाद्य तथा कृषि सम्बन्धी कार्यक्रमका लागि इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले बंगलादेशकी प्रधानमन्त्री शेख हसीनासँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा द्विपक्षीय हित र चासोका बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघीय खाद्य तथा कृषि संगठनको मुख्यालयमा भएको भेटवार्तामा कृषि, व्यापार एवं जलविद्युतको क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल भएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। यस्तै क्षेत्रीय सहयोग र सहकार्यका विविध विषयमा पनि महत्वपूर्ण छलफल भएको शर्माले बताउनुभयो। बंगलादेशले नेपालबाट तत्कालै 40 मेगावाट बिजुली लैजाने तयारी गरिरहेको छ। प्रधानमन्त्री दाहालले समकक्षी हसीनासँग द्विदेशीय आर्थिक एवं व्यापारिक सहकार्यका विषयमा समेत छलफल गर्नुभएको छ। हसीनासँगको भेटवार्ताका क्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री मेदुराम भूषाल, परराष्ट्र मन्त्रालयका अधिकारी पनि सहभागी हुनुहुन्थ्यो। बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने बताउँदै आएको छ। यस्तै नेपालका केही जलविद्युत आयोजनामा समेत बंगलादेशले लगानी गर्ने तयारी गरेको जनाएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा यसअघि नेपाल, भारत र बंगलादेश बीच विद्युत व्यापारका सम्बन्धमा त्रिपक्षीय सहमति भएको थियो। यातायात क्षेत्रको सुधारको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र 7वटै प्रदेश सरकारले 11 बुँदे घोषणा पत्र जारी गरेको छ। सवारी चालक अनुमति पत्रको छपाई, इम्बोस नम्बर प्लेट, पुराना सवारी साधनको लगत कट्टा, राइड शेयरिङ, विदेशी सवारी चालकको नेपालीकरण, वैज्ञानिक भाडा दर निर्धारण लगायत 11 विषयमा घोषणा पत्र जारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, 7 प्रदेशका यातायात मन्त्री र 2 प्रदेशका मुख्यमन्त्रीले सो विषयमा छलफल गरी घोषणा पत्र जारी गरेका हुन्। आगामी भदौदेखि सबै यातायात कार्यालयमा सवारी चालक अनुमति पत्रको लागि भुक्तानी सहितको विद्युतीय सेवा प्रणाली लागू गर्ने घोषणा पत्रमा उल्लेख छ। हाल गण्डकी प्रदेशको पोखरामा मात्र यो सेवा सञ्चालनमा छ। पोखरा यातायात कार्यालयमा अनलाइन सेवा सफल र प्रभावकारी भएपछि देशभर लागू गर्न लागि हो। त्यस्तै आगामी कार्तिकभित्र सबै सरकारी सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान कार्य सकिएपछि निजी सवारी अनिवार्य गर्ने घोषणा पत्रमा उल्लेख छ। अविरल वर्षाले बिहानैदेखि अवरुद्ध रहेको सिद्धार्थ राजमार्ग सञ्चालनमा आएको छ। राजमार्गको सिद्धबाबा ड्याम साइट, दोभान, झुम्सा, पानीमिल, केराबारी, डुम्रे, भालेबास लगायत दर्जन बढी स्थानमा खसेको पहिरो पन्छाएर राजमार्ग सञ्चालन गरिएको प्रहरीले जनाएको छ। कतिपय स्थानमा पहिरो खसेको थियो भने केही स्थानमा ठूला ढुङ्गा खस्दा सड़कमा आवत जावत बिहानैदेखि अवरुद्ध भएको थियो। सड़क खुल्ने र बन्द हुने समस्या भइ नै रहेको प्रहरीले जनाएको छ। प्रहरी चौकी दोभानका अनुसार ठूला ढुङ्गा सहितको पहिरो खस्ने, सड़क भासिने, पहिरो जाने समस्या भएको हो। वर्षाले बिहानैदेखि कालीगण्डकी करिडोर र पाल्पा गुल्मी सड़कमा पनि पहिरो खसेर अवरुद्ध भएको थियो। राजमार्गका साथै अन्य सहायक मार्गमा पनि खसेको पहिरो सफा गरेर यातायात नियमित सञ्चालन गरिएको प्रहरीले जनाएको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बाढ़ीले बगाएको 6 वर्षपछि बल्ल सुनसरी मोरङ सिंचाई आयोजनाको लोहन्द्रा खोलामा साइफन र पुल निर्माण भएको छ। 2074 साउन 29 गति आएको बाढ़ीले 138 आरडी स्थित लोहन्द्रा खोलाको साइफन र पुल बगाउँदा लामो समयसम्म मोरङको 12,000 हेक्टर क्षेत्रफल सिंचाई विहीन भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आज एक कार्यक्रम बीच सो पुल र साइफनको उद्घाटन गर्नुभयो। पुल निर्माण भएपछि मोरङका करिब 10 पालिकाका किसानलाई आफ्नो उत्पादन बजारसम्म पुर्याउने सहज हुने भएको छ। सुनसरी मोरङ सिंचाई आयोजनाका अनुसार 68,000 हेक्टर खेतमा सिंचाई गर्ने लक्ष्य रहेको सो नहरबाट अहिले करिब 60,000 हेक्टर सिंचाई भइरहेको छ।
नेपाल चेम्बर अफ कमर्सले नेपाल पाकिस्तान सीधा हवाई सेवा सञ्चालनका लागि पहल गर्न नवनियुक्त राजदूत अब्रर हुसैन हस्मी समक्ष आग्रह गरेको छ। दुई मुलुक बीचको व्यापार सहजीकरण एवं पर्यटकीय गतिविधि वृद्धि गर्नका लागि सीधा हवाई सम्पर्क आवश्यक रहेको चेम्बरले जनाएको छ। नेपालका लागि नवनियुक्त पाकिस्तानी राजदूत हासमीसँगको भेटमा अध्यक्ष राजेन्द्र मल्लले दुई मुलुक बीचको व्यापार वृद्धि, पर्यटन आदान प्रदान एवं आर्थिक व्यापारिक गतिविधि विस्तारका लागि तत्काल काठमाडौँ कराँची हवाई सेवा सञ्चालनमा ल्याउनु पर्नेमा जोड़ दिनुभएको हो। हवाई सेवा सञ्चालन गर्न दुई मुलुक बीच सरकारी तवरबाटै पहल गर्न निजी क्षेत्रमा पनि सहकार्य गराउन अध्यक्ष मल्लले राजदूत हस्मीसँग आग्रह समेत गर्नुभयो। नेपाल चेम्बर अफ कमर्स र पाकिस्तान चेम्बर अफ कमर्स बीच थुप्रै क्षेत्रमा व्यापारिक सहकार्यको सम्भावना रहेकाले उच्चस्तरीय भेटवार्ताका लागि आफूहरू तयार रहेको उहाँले बताउनुभयो। निजी क्षेत्र बीचको सहकार्य मार्फत हवाई सेवा सञ्चालन, साना तथा मझौला उद्योगमा संयुक्त लगानी बढ़ाएर दुवै देशले लाभ लिन सक्ने प्रचुर सम्भावना रहेको अध्यक्ष मल्लको भनाइ छ। नेपालका लागि पाकिस्तानी राजदूत हासमीले हवाई सेवा सञ्चालनका लागि सरकारी तवरबाटै पहल हुनुपर्ने बताउनुभयो। धितोपत्र बजार आज दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 36.19 अंकले घटेर 2164.31 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 267 वटा कम्पनीको 77,16,277 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 91 करोड़ रूपैयाँ बराबरको कारोबार भयो। त्यस्तै अघिल्लो दिन 26 अंकले घटेको नेप्सेमा 4 अर्ब 73 करोड़ 76 लाख रूपैयाँ बराबर कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 12 वटा उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। एक महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया विदेश मन्त्री छिङ गाङ पदमुक्त हुनुभएको छ। विदेश मन्त्री नियुक्त भएको 7 महिना नपुग्दै गाङलाई पदबाट हटाइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उहाँलाई पदबाट हटाए लगतै चिनिया कम्युनिष्ट पार्टीका विदेश मामिला प्रमुख वाङ यीलाई विदेश मन्त्रीको जिम्मेवारी दिइएको बीबीसीले जनाएको छ। गाङलाई पदबाट हटाउनुको कारणबारे चीन सरकारले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। गत 25 जुन यता कुनै पनि सार्वजनिक कार्यक्रममा नदेखिएका गाङको विषयलाई लिएर खास गरी पश्चिमा संचार माध्यमले चासो देखाएका थिए। गाङ चिनिया राष्ट्रपति सी जिनपिङको भरपर्दो सहयोगी मानिनुहुन्छ। अस्ट्रेलियाले आदिवासीको हक अधिकारको विषयमा जनमत संग्रह गर्ने भएको छ। यसै वर्षको अन्त्यमा हुने मतदानबाट उनीहरूको अधिकारलाई अझ व्यवस्थित र सुरक्षित गर्ने उद्देश्य राखिएको छ। जनमत संग्रह मार्फत आदिवासीको सामाजिक, सांस्कृतिक, आर्थिक लगायत अधिकारबारे संसद तथा सरकारलाई सुझाव दिने स्थायी र स्वतन्त्र निकाय स्थापनाको लागि मतदान हुनेछ। अस्ट्रेलियाका आदिवासी जनजाति समुदायका व्यक्तिहरूले इतिहासमा आफूहरूमाथि भएको ज्यादतीको बारेमा लामो समयदेखि आवाज उठाउँदै आएका छन्। तत्कालीन ब्रिटिश शासनको क्रममा आफूहरूमाथि अत्याचार भएको उनीहरूको भनाइ छ। उनीहरूको असन्तुष्टिलाई संसदबाट सम्बोधन गर्न अस्ट्रेलियाको सरकारले जनमत संग्रह गर्न लागेको हो। अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा फिलिपिन्स र दक्षिण अमेरिकी राष्ट्र कोलम्बिया विजयी हुँदा स्विजरल्याण्ड र नर्वेले बराबरी खेल्दै अंक बाँडेका छन्। डेब्यू टोली फिलिपिन्सले आयोजक राष्ट्र न्यूजील्याण्डलाई 1-0 गोल अन्तरले हराए। फिलिपिन्सको जितमा सरिना बोल्डेनले पहिलो हाफको 24औं मिनटमा गरेको गोल निर्णायक बन्यो। समूह एकै अर्को खेलमा स्विजरल्याण्ड र नर्वेले गोलरहित बराबरी खेल्दै अंक बाँडेका छन्। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि अंक बाँडेका हुन्। यो सँगै समूह एका 4 वटै टोलीले नकआउट चरणमा पुग्ने सम्भावना कायम राखेका छन्। शीर्ष स्थानमा रहेको स्विजरल्याण्डको 2 खेलबाट 4 अंक छ। समान 3-3 अंक जोडेको न्यूजील्याण्ड दोस्रो र फिलिपिन्स तेस्रो स्थानमा छ। 1 अंक जोडेको नर्वे पुछारमा छ। यसअघि अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियममा भएको खेलमा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोल अन्तरले हरायो। कोलम्बियाको जितमा क्याटलिना ओस्मी र लिन्डा काइसेडोले समान 1-1 गोल गरिन्। जितसँगै समूह एचमा रहेको कोलम्बियाले 3 अंक जोडेको छ। समान 3 अंक नै भए पनि जर्मनी गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। अंकविहीन दक्षिण कोरिया तालिकाको तेस्रो स्थानमा छ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै असीम र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।